हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् सम्यग् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजभरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः।
जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री अपति श्रीमन्नारायण भगवान का दिव्य चरण युगल में सभक्ति प्रणति गर्दै श्रीमन्नारायण देवस्थानम का माध्यमबाट यस प्रकल्पमा आबद्ध भइबसेका समस्त श्रीमद् भागवत रसका रसिक महानुभावहरू, विद्वज्जनहरू, समस्त भक्तजनहरू, भक्तिमती आमाहरू, हामीहरूले हिजो अस्तिबाट हामीहरूले प्रारम्भ गऱ्यौँ श्रीमद् भागवतको केही स्वाध्याय होस् भनेर पवित्र सङ्कल्प कर्ता भइबक्सिन्छ स्वामीजी श्री वासुदेवाचार्य स्वामीजी, उहाँका सुपुत्र श्री परमकुशाचार्य स्वामीजी। त्यस्तै यसलाई प्राविधिक प्रक्रियामा धेरै परिश्रम हाम्रा श्री पुरुषोत्तम अधिकारीज्यूले गरिबक्सेको छ। उहाँसँग सबै धेरै आबद्ध भएका सबै महानुभावहरू हिजो श्रीमद् भागवत वेदको फल हो, वेद रूपी कल्प वृक्षमा फलेको निर्दुष्ट फल हो। कुनै प्रकारको छोक्रा नभएको, कुनै प्रकारको खोया नभएको, केवल आद्योपान्त जताबाट अनुभव गरे पनि रसै रस भएको यस्तो श्रीमद् भागवत महापुराणलाई यसमा प्रवृत्त हुनको लागि सरल छ। किनभने विमोक्तुमीशेन रसग्रहो यता, यो सबैभन्दा सर्वोत्तम अत्यन्त मिठो भएको हुनाले व्यक्तिले राम्रो पाएपछि नराम्रो छोड्दछ, झन् मिठो पाएपछि नमिठो छोड्दछ। पूज्य श्री जीआर स्वामीजी महाराजले अर्चिरादि मार्गमा, जो अर्चिरादि मार्ग भन्ने एउटा पुस्तक योगीराज स्वामीजीको आज्ञाले स्वामीजीले लेखेर प्रकाशित पनि भयो, त्यसमा लेखिबक्सिन्छ कि उखुको रस पाउँदा त जसरी छाड्छन् निलाक्रा जन, खुदो मिल्न गए रसै पनि उसै छाड्छन् उनैका मन। खुदो मिल्न गयो भने त जसरी छाड्छन् निलाक्रा जन, फेरि मिश्री मिल्यो भने त सहजै छाड्छन् नि खुदो पनि। त्यस्तै श्रीहरिको सुधारस मिले सारा पछाडि भयो। यसलाई पुनः श्रवण गरिबक्सियोस्। उखुको रस पाउँदा त जसरी छाड्छन् निलाक्रा जन, खुदो मिल्न गए रसै पनि उसै छाड्छन् उनैका मन। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बिकामे भयो। त्यस्तै श्रीहरिको कृपा रस मिले सारा पछाडि भयो। यस्तो श्रीमद् भागवत महापुराण भगवानको करुणा रसले ओतप्रोत भएको श्रीमद् भागवतमा प्रवृत्तिको लागि सजिलो छ, कुनै गाह्रो छैन। त्यस हुनाले निगम कल्पतरुर गलितमद्वारा भनिबक्सियो। अब यहाँ हामीहरूले श्रवण गऱ्यौँ नैमिषारण्य क्षेत्र जो वैष्णव क्षेत्र हो, त्यो वैष्णव क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू नित्य निरन्तर चल्ने भएको ज्ञान यज्ञमा दीक्षित भएर बसिबक्सेको थियो। उहाँहरूको सौभाग्यले व्यास शिष्य रोमहर्षणका सुपुत्र पौराणिक श्री सूतजी बिहानै त्यहाँ आइबक्सिएको छ। उहाँ उपस्थित भइबक्सियो। उहाँलाई स्वागत सत्कार गरेर उहाँहरूले प्रश्न गरिबक्सिन्छ, सोधिबक्सिन्छ। शौनकादि 88,000 ऋषिमध्ये जो सबैभन्दा श्रेष्ठ भइबक्सिन्छ शौनक मुनि, जो सहस्राधिक महात्माहरूलाई भोजन गराएर घाँस बाँस कपासको व्यवस्था गरेर रहनेलाई कुलपति भनिन्छ भने उहाँले त 88,000 ऋषि महर्षिहरूलाई यो सहयोगक्षेम स्वाध्याय गराइबक्सिनु भएका त्यस्ता महाभागवतोत्तम श्री शौनकजीले सबैका तर्फबाट
उहाँले प्रश्न गरिबक्स्यो। हामीहरूले हिजोबाट प्रश्न सुन्यौँ। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासप त एकदा तु मुनयः, यहाँबाट सुरु हुन्छ, त एकदा तु मुनयः प्रातर हुत हुताग्नयः सत्कृतं सूतमासीनं पप्रच्छुरिदमादरात्। ते मुनयः, ती मुनिहरू मननशील भगवत स्वरूप रूप गुण वैभवलाई, भागवतको गुण वैभवलाई, आचार्यको गुण वैभवलाई मनन गरिबक्सिने भएका ती मुनिहरूले उहाँहरू पनि आफ्नो नित्य नैमित्तिक कर्म गरिबक्सिन्थ्यो। प्रातर हुत हुताग्नय, प्रातः कालमा नै हुता भनेको हवनादि द्रव्यले हवन गरिबक्सेको छ अग्निमा, जसले, अथवा हुत हुताग्नय नित्य हवन र नैमित्तिक हवन आदि कार्य पनि जसले परिपूर्ण गरिबक्सेको छ। आफ्नो नित्य कर्म अवश्य गर्न पर्दछ। सन्ध्यावन्दन आदि जो नित्य कर्म हो त्यो गर्न पर्दछ। किनभने सन्ध्यावन्दन गरिएन भने सन्ध्याहीनो अशुचिर नित्यम अनर्ह सर्वकर्मसु भनेको हुनाले सन्ध्यावन्दन नित्य कर्म हो। सन्ध्यावन्दन गरेर पुण्य पनि मिल्दैन, तर सन्ध्यावन्दन नगर्ने भने अरू भगवत सेवा आराधना गर्ने अधिकार पनि मिल्दैन, प्रत्यवाय लाग्दछ। सन्ध्यावन्दन नगरे पाप लाग्दछ, सन्ध्यावन्दन गरेर पुण्य पनि मिल्दैन, तर पाप लाग्दैन सन्ध्यावन्दन गरेपछि। त्यस हुनाले प्रातःकालका आफ्ना सबै नित्य कर्म निवृत्त भइबक्सेका शौनकादि मुनिहरूले सत्कृतम आदर गरिबक्सिएको, आदर गरिएका, आएका अतिथिलाई आदर गर्न पर्दछ। आदर गरिएका महाभागवत सूतजीलाई जो दिव्य सिंहासनमा समासीन भइबक्सिन्छ, आसीनम भनेको आसन ग्रहण गरिबक्सेका सूतम पौराणिक सूतजीलाई आदरपूर्वक इदम आदरात पप्रच्छु, आदरातिशयले करबद्ध अञ्जली जोडेर, हात जोडेर उहाँहरूलाई प्रणाम गरेर सोधिबक्सियो। त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत यानि वेदविदां श्रेष्ठो भगवान् बादरायणः अन्ये च मुनयः सूत परावर विदो विदुः वेत्थत्वम्। हे प्रभु, हे पौराणिक सूतजी, निश्चय नै हजुरले, त्वया हजुरले, खलु निश्चय नै, सेतिहासानि पुराणानि, इतिहास सहित पुराणहरूलाई र अरू धर्मशास्त्रहरूलाई पनि श्रवण गरिबक्सियो, पढिबक्सियो, तिनको उपदेश पनि गरिबक्सियो। यसमा केही शङ्का छैन, हजुरले सबै पढिबक्सियो। त्यस हुनाले हजुरले हामीलाई बताइबक्सियोस्। होइन, हजुरले आफै नै यिनी सबै प्रश्नको उत्तर हजुरले आफै जान्न सकिबक्सिन्छ। म यसमा भन्न के योग्य छु र? हजुरहरूले आफै भने हुन्न र आफै बुझे हुन्न र? हजुरहरू नै परावर तत्त्वज्ञ भइबक्सिन्छ, वेदितव्य भइबक्सिन्छ भन्दा प्रभु होइन, त्यस्तो होइन। हजुर सुयोग्य आचार्यका सुयोग्य शिष्य भइबक्सिन्छ। त्यस हुनाले हजुरले नै हाम्रो प्रश्नको उत्तर जानिबक्सिन्छ। यथार्थ आपात प्रतीति होइन, तलस्पर्शी ज्ञान भइबक्सेका हजुरले हामीहरूलाई यथार्थ प्रदान गर्न सक्षम भइबक्सेको हुनाले हाम्रा शङ्का निराकरण गर्न हजुर नै योग्य भइबक्सिन्छ। त्यस हुनाले हे अनघा, शास्त्रार्थ ज्ञानको निमित्तमा हुने भएको जो पाप कर्म छ, जो अवरोध छ, शास्त्र ज्ञानको विरोधी भएका पाप कर्मदेखि रहित भइबक्सेका हे अनघा, हे निष्पाप, हजुरले नै इतिहास सहित पुराणहरूको अध्ययन गरिबक्सेको छ। मन्वादि धर्मशास्त्रहरूलाई हजुरले यथार्थ जानिबक्सिन्छ, पराशर स्मृति आदिलाई यथार्थ जानिबक्सिन्छ। त्यस हुनाले ती शास्त्रमा जो निश्चित गरिएको छ
ती सबै हजुरले अवश्य पढिबक्सेको छ, जानिबक्सेको छ। अनि तिनलाई अधीति बोध आचरण प्रचारणै दशाचतस्रः प्रणयनुपादिभि भने झैँ पहिले पढ्न पर्दछ, पढेको बुझ्न पर्दछ, सम्झन पर्दछ, जान्न पर्दछ। जानिसकेकालाई आफूले आचरणमा उतार्न पर्दछ। अनि आचरणमा उतारेपछि बल्ल उपदेश गर्न पर्दछ। त्यो उपदेश कार्यकरण हुनाले, त्यो उपदेशले लाभ दिने हुनाले हजुर यस्ता अध्ययन गरेर, अध्ययन गरेको श्रोतव्यो, मन्तव्यो, निधिध्यासितव्य त्यो सबै गरिबक्सेको हुनाले हजुर सुयोग्य भइबक्सिन्छ। हजुरले हामीहरूलाई कृपा गरेर सुनाइबक्सियोस् भनेर प्रार्थना गरिबक्सिन्छ। हजुरले पढिबक्सियो, हजुरले यति जानिबक्सेको छ कि यानि वेद विदाम श्रेष्ठ भगवान बादरायण, भगवान बादरायण विदाम श्रेष्ठ ज्ञानीहरूमा सर्वश्रेष्ठ भइबक्सेका बादरायण वेद जो जानिबक्सिन्छ, धर्मशास्त्र इतिहास वेद आदिलाई जो जानिबक्सिन्छ भगवान कृष्ण द्वैपायन वेदव्यासजीले र परावर विद अन्य च मुनया विदु तत्सर्वम त्वम वेद, त्यो सबै हजुरले जानिबक्सिन्छ। परावर तत्त्वज्ञ, पर भनेको भगवान श्रीमन्नारायण, परमात्मा तत्त्व भगवान श्रीमन्नारायण। अवर भनेको प्रकृति र पुरुष तत्त्व, हामी सबै। यी सबैको रहस्य यथार्थ हजुरले जानिबक्सिन्छ। अर्थात् हे चिद चिद विशिष्ट भगवत तत्त्वलाई जानिबक्सेका, अर्थात् हे तत्त्वत्रयलाई जानिबक्सेका। मुमुक्षुले तत्त्वत्रय जान्न पर्दछ। हजुरले ती सबै तत्त्वत्रयको यथार्थ रहस्य जानिबक्सिन्छ। अनि कसरी जानिबक्सेर भन्दा वेत्थत्वम सौम्य तत्सर्वम तत्त्वतः तदनुग्रहात्। तदनुग्रहात् भनेको आचार्यका कृपाले, आचार्यको अनुग्रहले जानिन्छ। आचार्यको अनुग्रह नभइकन जानिन्न। आचार्यद्वारा कृपाले मिलेको जो ज्ञान हो त्यसले लाभकर हुन्छ। आफै पत्रमा अथवा सुनेर पढेको मात्र नभएर आचार्यका सन्निधिमा रहेको जो ज्ञान हो, आचार्यको कृपाले ज्ञान प्राप्त हुन्छ। त्यस हुनाले ज्ञानीको सेवाले जसरी ज्ञान प्राप्त हुन्छ त्यसरी ज्ञान प्राप्त हुने अरू उपाय छैन। न बुध भजनात् बोध जनकम, ज्ञानीको सेवा गरेर, सदाचार्यको सेवा गरेर जसरी ज्ञान प्राप्त हुन्छ त्यस्तो ज्ञान हुने उपायहरू केही पनि छैन। न वेदान्तात् शास्त्रम न मधुमथनात् तत्त्वमधिकम न तद्भक्तात् तीर्थम न तदभिमतात् सात्विकपदम न सत्त्वाद् आरोग्यम न बुध भजनात् बोधजनकम न मुक्तेः सौख्यम न द्वयवचनतः क्षेमकरणम। यो श्लोकमा वेदान्त देशिक स्वामीले भनिबक्सिन्छ, न वेदान्तात् शास्त्रम, वेदान्त भन्दा ठुलो शास्त्र कुनै पनि छैन। यो वेद वेदान्तको पनि सार हो। श्रीमद् भागवत तत्कथासु तु वेदार्थः श्लोके श्लोके पदे पदे वेदोपनिषदां सारात् जाता भागवती कथा। त्यस हुनाले हजुरले वेद वेदान्त जानिबक्सिन्छ। सबभन्दा सर्वश्रेष्ठ शास्त्र कुन हुन् त? वेदान्त सर्वश्रेष्ठ शास्त्र हो। न वेदान्तात् शास्त्रम। अनि हजुर परमात्मा तत्त्वलाई पनि जानिबक्सिन्छ। परावर विदः यानि विदु, यानि धर्मशास्त्राणि विदु, परावर तत्त्वज्ञहरूले जो धर्मशास्त्र जानिबक्सिन्छ त परतत्व भनेको भगवान नारायण हो। न मधुमथनात् तत्त्वमधिकम, मधुमथन भन्दा ठुलो तत्त्व कुनै पनि छैन। अनि न तद भक्तात् तीर्थम, भगवानका भक्तहरू भन्दा उत्तम तीर्थ कुनै पनि छैन। भगवानका भक्तहरूले मन पराइदिएको चाहे चाराली झापा होस्, चाहे माइधार होस्, चाहे सहस्त्रधारा होस्, जहाँ महाभागवतहरूले त्यहाँ आएर बस्दी बक्सिन्छ त्यो तीर्थ हुन्छ। न तदभिमतात् सात्विक पदम,
महाभागवतले मन पराएको भन्दा उत्तम पद कुनै पनि हुँदैन। न सत्वाद आरोग्यम, आरोग्य हुनको लागि सात्विक आहार सत्वगुणी हुँदा जसरी आरोग्य भइन्छ त्यस्तो आरोग्य हुने अरू उपाय केही पनि छैन। अनि मुख्य यहाँ भन्न चाहेको न बुध भजनात् बोध जनकम, ज्ञानी महापुरुषहरूको सेवा गर्नाले जसरी ज्ञान प्राप्त हुन्छ त्यो ज्ञान त्यस्तरी सजिलो ज्ञान अरू उपायले प्राप्त हुँदैन। त्यसो हुनाले हे महाभागवत, हे श्री सूतजी, हजुरले सदाचार्य परिपूर्ण आचार्य गुणले युक्त भइबक्सेका, पुष्कल आचार्य गुणले युक्त भइबक्सेका भगवान वेदव्यासका श्री चरणको छत्र छायामा रहेर हजुरले जान्न पर्ने सबै कुरा उहाँका आशीर्वादले प्राप्त गरिबक्सेको हुनाले हाम्रा सकल प्रश्नको उत्तर दिन हजुर सुयोग्य भइबक्सिन्छ। हजुरको कृपा हुन्छ भने हामीले पनि हजुरद्वारा ती ज्ञान प्राप्त गरौँ भनेर विनय नम्रता प्रकट गरिबक्सिन्छ। वेत्थत्वं सौम्य तत्सर्वं तत्त्वतः तदनुग्रहात् ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। हे सौम्य, हे सोमवत् प्रिय दर्शन, हे साधु स्वभाव भएका, साधु भनेको साधुनोति परकार्यमिति साधु, साधु भनेको अरूको दुःखमा दुःखी हुने जो त्यसलाई साधु भनिन्छ। यस्ता हे साधु, हजुरले सबै कुरा जानिबक्सिन्छ, तत्त्वतः यथार्थ जानिबक्सिन्छ। आचार्यका अनुग्रहले सबै कुरा हजुरले जानिबक्सिन्छ। किनभने स्निग्धस्य शिष्यस्य, प्यारो शिष्यलाई, प्यारा शिष्यका प्रति गुरुहरूले अत्यन्त गोपनीय अत्यन्त रहस्य कुरा पनि भनिबक्सिन्छ। त्यसो हुनाले हजुरले अवश्य जान्न पर्ने जो रहस्य कुरा हुन्, शास्त्रको सारतम कुरा हो, त्यो सबै कुरा हजुरले जानिबक्सिन्छ। त्यसो हुनाले हजुरले कृपा गरेर हामीहरूलाई भनिबक्सियोस्। हे आयुष्मान, यो हजारौं वर्ष चल्ने भएको यो ज्ञान यज्ञमा हजुर दीर्घायु भइबक्सियोस्। हामीले भगवानसँग प्रार्थना गर्दछौँ, हे आयुष्मान, तत्र ती पुराण आदिहरूमा यत पुंसाम एकान्ततः श्रेयः, जो कुरा पुरुषहरूलाई अव्यवचरित कल्याण गर्नेवाला छ, यथार्थ कल्याण गर्नेवाला छ अनि अत्यन्त चाँडै कल्याण गर्नेवाला छ। अन्जसा भनेको चाँडै, अति सजिलै चाँडै, शीघ्र फलप्रद जो कुरा छ त जसले श्रेय हुन्छ। श्रेय भनेको आत्यन्तिक कल्याण। श्रेय प्रेय दुईटा मार्ग छन्। प्रेय मार्ग अहिले भर्खरैमा राम्रो लागे जस्तो हुन्छ, परिणाममा अहितकर हुन्छ। श्रेय मार्ग अहिले भर्खरै उपाधिद्वारा, पापारब्ध उपाधिले हामीहरूलाई नराम्रो लागे पनि वास्तवमा त्यसको परिणाम अत्यन्त हितकर हुन्छ। त्यसो हुनाले दिगो आनन्द दिने भएको श्रेय मार्ग हो। त्यस्तो श्रेय मार्ग कसरी हुन्छ त्यो कुरा हजुरले जो सबै शास्त्रद्वारा निर्णय गरिबक्सेको छ, त्यो साधन हजुरले जो निश्चय गरिबक्सेको छ, त्यो नहा हामीहरूलाई संसितम अर्हसि, त्यो श्रेय मार्ग हामीहरूलाई हजुरले आज्ञा गर्न योग्य भइबक्सिन्छ। हजुरले सुनाइबक्सियोस् भनेर प्रार्थना गरिबक्सिन्छ। यसमा साधन भएको धर्म सोधिबक्सियो अनि निरतिशय श्रेय के हो, त्यहाँभन्दा उत्तम कल्याणकारी चीज के हो त्यो बताइबक्सियोस् भनेर सर्वथा निख्रेर आग्रह नराखिकन सोधिया छ। कहीँ कहीँ वक्ताका सामने श्रोताले आग्रह गरेर सोध्यो भने त्यो आग्रह गरेर सोधेपछि त्यही अनुसार उत्तर दिनुपर्छ। यहाँ आग्रह नराखिकन परतत्व को हो त्यस बारेमा बताइबक्सियोस्। यहाँ पहिल्यै यो भनिएन कि भगवान नारायणका बारेमा बताइबक्सियोस्, नारायण परतत्व हो त्यो भनिबक्सेन। अर्थात् अरू कुनै परतत्व भए पनि बताइबक्सियोस् भनेर निख्रेर भर परेर सोधिबक्सिएको छ श्रोताहरूले पूर्वाग्रह नराखिकन। त्यसो हुनाले अब वक्ता स्वतन्त्र भएर शास्त्रको सार कुरा बताइबक्सिन्छ। कहीँ कहीँ श्रोताहरूले आग्रह गरेर सोध्दछन्, यस विषयमा बताउनुहोस्, पुत्रलाभ कसरी हुन्छ, शास्त्रहरूमा त्यो पनि छ।
शास्त्रले पुत्र प्राप्ति कसरी हुन्छ, शत्रु मार्ने कसरी इत्यादि सोध्छन् वक्ताका सामने। श्रोताले त्यसको प्रश्नाशयका आधारमा वक्ताले उत्तर दिइबक्सिन्छ। तर यहाँ त्यस्तो आग्रह नराखिकन को हो सर्वोत्तम तत्त्व, के हो चेतनको आत्यन्तिक कल्याण गर्ने मार्ग भनेर सोधेपछि बडा आनन्दित हुनुहुन्छ उहाँ। अगाडि गएर सोधिबक्सिन्छ। प्रायणाल्पायुषा सभ्य कलावस्मिन् युगे जनाः मन्दाः सुमन्दमतयो मन्दभाग्या हिपद्रुताः। हे सभ्य, वास्तवमा यो कलियुगमा प्राय गरिकन सबै व्यक्ति अल्पायुवाला छन्, मन्द बुद्धि छन्, मन्द साधनले युक्त छन्, अत्यन्त सुतराम मन्द मत, अत्यन्त मन्द बुद्धि भएका छन्। भाग्य पनि अत्यन्त अल्प छ, अनेक प्रकारका उपद्रवले ग्रस्त छन्, विघ्न धेरै छन्, आयु थोरै छ। त्यस हुनाले शास्त्राभ्यासले सबै श्रेय निश्चय गर्न अनन्त शास्त्रम बहुलाच विघ्न, शास्त्र अनन्त छन्। त्यस हुनाले यत्सारभूतम तदुपासितव्यम, जो सार हो त्यो ग्रहण गर्ने हो। हामी सार ग्रहण गर्न सक्षम छैनौँ, हजुर सारग्राही भइबक्सिन्छ। त्यस हुनाले सकल शास्त्र सारार्थ जो हो त्यो हामीहरूलाई भनिबक्सियोस्। यो कलियुगमा, वास्तवमा यो कलियुगमा सबै प्राणीहरू, प्राय त्यसमा पनि मनुष्यहरू अल्पायु छन्। यद्यपि शास्त्रले भन्छ शतायुर्वै पुरुषः, 100 वर्ष मनुष्यको आयु हो। मनुष्यको परमायु 100 वर्ष हो। शतं जीवेम शरदः, त्यो भने पनि यदि 100 वर्ष यदि बाँच्दछ भने पनि 50 वर्ष त निद्रामा गयो, बाँकी रह्यो 50 वर्ष। त्यो रहेको 50 वर्ष पनि कोही खेलकुदमा बितायो, कोही केमा बितायो, रहन्छ जम्मा 10 वर्ष रहन्छ। धन सम्पत्ति कमाउनमा, कमाना खाना पाखानामा हुँदाहुँदै बस कहिले आमाका उदरमा रहन्छ, कहिले फेरि झुलुङ्गामा झुल्दछ। पेट में पौडी मही बीच पौडी जननीसँग पौढत बाल कहायो। पेट में पौडी मही बीच पौडी जननीसँग पौढत बाल कहायो। जबही त्रियासँग पौढन लाग्यो सारो युवापन पौडी गवायो। क्षीर समुद्र के पौढनहार तिन्हें धरी ध्यान में नेक न लायो। पौढत पौढत पौडी गयो जो चिता पर पौढन के दिन आयो। चितामा पौड्ने बेला आउँछ, आखिरमा जे गर्न भएर आएको त्यही गर्न पाउँदैन। अनेक प्रकारका उपद्रवले ग्रस्त छ यो संसारमा मनुष्य। आखिरमा लेखनाथ पौडेलको चिता हाँस्छ, चिता खित्का छोडी अभयसँग हाँस्यो मरी मरी, केही लान पाउँदैन। सुनाले भगवान हजुरले कृपा गरेर यो कठोर कलिकालमा जन्म लिएका मन्द प्रज्ञ, मन्द बुद्धि, मन्द साधन भएका सकल मनुष्यको कल्याण हुने साधन के हो त्यो बताइबक्सियोस्। भाग्यहीन भएका, नाना प्रकारका रोगले पीडित भएका व्यक्तिहरूलाई कल्याणको उपाय के हो, यो मुक्तिको साधन सोधिबक्सियो। मुक्ति भनेको मुक्तिर मोक्षो महानन्द। न मुक्ते सौख्यम न द्वय वचनतः क्षेम करणम। सबैभन्दा निरतिशय आनन्द, ठुलो सुख भनेको मोक्ष हो, अर्थात् भगवत अनुभव। भगवत अनुभव नै सबैभन्दा ठुलो सुख हो, मोक्ष आनन्द। त्यो मुक्ति कसरी प्राप्त हुन्छ भनेर सोधिबक्सियो। कलियुगमा फेरि कस्तो छ भने सत्य, त्रेता, द्वापर आदि 3 युगमा संसारको भोग अनुभव गरेर अनि पछि वीतराग भएर मोक्षमा प्रवृत्त हुन्थ्यो। यहाँ त्यो अवसर पनि आउँदैन। कलावन्नगत प्राण। त्यस हुनाले बस यही अहिले नै, तत्काल नै, अविलम्ब नै मोक्षमा प्रवृत्त हुन पर्दछ। त्यो मोक्ष साधन प्राप्त गर्नको लागि हजुरले आज्ञा गरिबक्सियोस्। कसरी माने परमश्रेय साधन के हो त्यो भनिबक्सियोस्। धेरै कुरा छन् शास्त्रमा त। भूरिणी भूरि कर्माणि
श्रोतव्यानि विभागशः। हे भगवान, क्रमशः सुन्यो भने त धेरै कुरा सुन्न पर्नेछ। ती सबै सुन्न फुर्सद छैन कसैलाई पनि। आयु नै अल्प छ। धेरै धेरै आयु भएका इन्द्रादि देवताहरूले पनि धेरै आयुसम्म बृहस्पतिसँग वेद आदि ग्रन्थ पढ्दै जाँदा, वेदहरू पढ्दै जाँदा 3 परमायु लिएर पढ्दा पनि त्रयीको कति ज्ञान भयो भन्दा बस 3टा ठुला ठुला पहाड देखाउनु भयो। ती पहाडबाट तिमीले माटो लिएर आऊ मुठीमा भन्दा त्यहाँबाट मुठीले माटो लिएर आउनु भयो। अनि माटो लिएर आएपछि मैले कति पढेँ त, वेद पढेर सकेँ भन्दा तिमीले त्यो वेद कति पढ्यो भने यी 3टा विशाल पर्वतबाट जति माटो लिएर आयो नि मुठी मुठी हो, त्यस्तै वेदबाट त्यति ज्ञान प्राप्त गर्यो। त्यस हुनाले अनन्ता वै वेदा, वेद अनन्त छन्। अनन्त भगवानको अनन्त महिमा प्रतिपादन गर्ने वेदहरू पनि अनन्त छन्। त्यस हुनाले सबै वेद पनि, वेद शास्त्रहरू, वेदाङ्गहरू पनि हामीले पढेर सकिन्न। त्यस हुनाले धेरै कुरा सुन्न पर्नेछन्। शास्त्रहरू, शास्त्रमा जो साधनहरू क्रमशः अनुष्ठान प्रकारका भेदले धेरै प्रकारको बताइएको छ। त्यस हुनाले हे साधो, हे सौम्य, ती सुन्न पर्नेमा श्रोतव्यादिषु, सुन्न पर्नेमा यत परम जो सारभूत छ त्यो हजुरले ब्रूहि नः श्रद्धानानाम, हामी श्रद्धापूर्वक आएका हामीहरूलाई, किनभने श्रद्धावालालाई बल्ल बताउनु पर्दछ। जो श्रद्धाले हिँड्छ अज्ञश्च अश्रद्धानश्च संशयात्मा विनश्यति। जो अज्ञानी छ अनि त्यसपछि अज्ञानी भइकन फेरि अश्रद्धा गर्दछ, गुरुका वचनमा अक्षरशः विश्वास जसले गर्दैन त्यसलाई पनि सुनेर त्यसले काम गर्दैन। अनि सुनिसकेपछि पनि खै कुन्नी हुने हो कि होइन जो सन्देह गर्दछ त्यसलाई पनि कल्याण नहुने हुनाले हामी श्रद्धा विश्वासले हजुरको शरणमा आएका छौँ। त्यस हुनाले हे साधो, हजुरको आफ्ना बुद्धिले, मनीषया भनेको बुद्धिद्वारा यो सबै सारलाई उद्धार गरेर जो सारभूत हो, अनिष्टलाई हटाएर अभिष्ट प्रदान गर्ने भएको जो सार तत्व हो, जुन सार तत्व जानेपछि यो मन प्रसन्न हुन्छ, अर्थात् भगवान पनि प्रसन्न भइबक्सिन्छ। येनात्मा सम्प्रसिद्धति, जो सुनेपछि मन प्रसन्न हुन्छ, जो जानेपछि भगवान प्रसन्न भइबक्सिन्छ, त्यो कुरा हजुरले कृपा गरेर हामीहरूलाई भनिबक्स्योस्। जो सुनेपछि रागादिले दूषित भएको, रागादिले कलुषित भएको यो चित्त पवित्र हुन्छ, त्यो कुरा हजुरले कृपा गरेर श्रद्धा गर्ने भएका हामीहरूलाई ब्रूहि, वर्णन गरिबक्स्योस्, उपदेश गरिबक्स्योस्। हामीहरूलाई कृपा गरेर हजुरले कसरी सर्व दुःख हानि हुन्छ त्यो बताइबक्स्योस्। जस्तै गीतामा पनि बताएको छ, प्रसादे सर्व दुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। आत्मकल्याणको लागि नै सबै मुमुक्षुहरू प्रवृत्त हुन पर्दछ। आत्मप्रसन्नता, मन प्रसन्न हुने गरी त्यस्तो काममा प्रवृत्त हुनुपर्दछ। अन्तस्करण नै सताम हि सन्देह पदेषु वस्तुषु प्रमाणमन्तः करण प्रवृत्तय भनेर सुक्ति पनि बताएको छ। जहाँ सन्देह हुन्छ त्यसमा अन्तःकरणको प्रवृत्ति भित्रबाट मनले यो गर्ने हो, यो गर्ने होइन भन्ने ठाउँमा नगर्ने काममा प्रवृत्त हुँदा प्रथममा त त्यो मनले नै, आत्माले नै भन्छ यो नगर्ने काम हो, नगर। तर हामीहरूले जानी जानी बुझी बुझी जबरजस्ती त्यहाँ यसमा प्रवृत्त हुन खोज्दछौँ, फेरि पनि रोक्दछ, पटक पटक त्यहाँ प्रवृत्त हुन खोज्दा रोक्दछ त्यो भित्र अन्तःकरणले यो गर्ने होइन भनेर बुद्धिले त्यो भन्दै पनि त्यसैमा लाग्दै गएपछि पछि गएर त्यो नगर्ने काममा व्यक्ति प्रवृत्त हुँदा भन्न छोड्दछ। त्यस हुनाले कसरी यो मन प्रसन्न हुन्छ, त्यस्तो मन प्रसन्न हुने काममा हामी प्रवृत्त हुन पर्दछ। जो सात्विकी आनन्द जसद्वारा मिल्दछ, सात्विक आनन्द, त्यस्तोमा हामी प्रवृत्त हुनुपर्दछ। त्यस हुनाले कृपा गरेर जसरी यो चित्त प्रसन्न हुन्छ
त्यो चित्त प्रसन्न हुने हजुरले उपदेश गरिबक्स्योस्। एनात्मा सम्प्रसिदति, त्यो कुरा हामी श्रद्धा गर्ने हामीहरूलाई वर्णन गरिबक्स्योस्। सूत जानासि भद्रं ते भगवान् सात्वतां पतिः देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। हे सूत जी, हजुरको कल्याण होस्, हजुरलाई आयु आरोग्य प्राप्त होस्, हजुर स्वस्थ रहेर हामीहरूलाई सुनाउन पाइबक्स्योस्, त्यसको लागि हजुरको कल्याण होस्। भद्रम ते, हजुरको भद्र होस्, कल्याण होस्। हजुरले यो जानिबक्सिन्छ भगवान श्रीमन्नारायण वसुदेव की पत्नी देवकीमा के काम गर्नको लागि भगवान अवतीर्ण भइबक्स्यो, त्यो हजुरले जानिबक्सिन्छ। देवक्यां वसुदेवस्य, हो त कस्ता भगवान? भगवान सात्वतां पति, षडैश्वर्य सम्पन्न जो भगवान भइबक्सिन्छ। सात्वतां पति भनेको भक्तहरूका पति। सात भनेको विष्णु भगवान, त्यस्ता भगवान जसका हृदयमा भइबक्सिन्छ त्यस्ता सात्वतां भनेको भगवत भक्त भएका जनहरूको भगवान स्वामी भइबक्सिन्छ। जो भगवान भनेको षडैश्वर्य सम्पन्न। हजुरहरूलाई सबैलाई थाहा छ षडैश्वर्य भनेको ज्ञान शक्ति बल ऐश्वर्य तेजो वीर्याणि अशेषतः भगवत शब्द वाच्यानि बिना हेय गुणादिभि। हेय प्रतिभा जसमा दोष छँदै छैनन्, गुण अनन्त छन्, असङ्ख्य छन्। त्यस हुनाले भगवानका गुणको वर्णन गरेर पार पाइन्न। सङ्ख्यातुं नैव शक्यन्ते गुणाः दोषाश्च सारिङ्गिणः आनन्त्यात् प्रथमो राशिः अभावात् एव पश्चिमः। भगवान सार्ग धनुर्धारी श्रीमन्नारायणका दिव्य कल्याण गुणगणहरूलाई वर्णन गरेर पार पाइन्न भनेर सकिँदैन। सङ्ख्यातुं नैव शक्यन्ते, परिगणना गरेर सकिँदैन, किनभने अनन्त्यात्, अनन्त भएको हुनाले। कल्याण गुणगणहरू अनन्त छन्, वर्णन गरेर पार पाइन्न। दोष छँदै छैनन् र वर्णन गरेर पार पाइन्न। सङ्ख्यातुं नैव शक्यन्ते गुणाः दोषाश्च सारिणः। ती गुणहरूमध्ये प्रधान 6वटा गुणहरू छन्, जो ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज। ज्ञान भनेको करामलगवत सर्वम याथात्म्यम ज्ञानम। हत्केलामा राखेको निर्मल जललाई हेर्दा हामीहरू तलमाथि सर्वत्र छर्लङ्ग देख्न सक्दछौँ। त्यस्तै एकैपटक अनन्त कोटि ब्रह्माण्डलाई जो भगवानले सर्वदेश सर्वकालमा सबै अवस्थामा साक्षात्कार गरिबक्सिन्छ, समष्टि र व्यष्टि रूपले, त्यस्तो भगवानको ज्ञान छ। यस्य ज्ञानमयं तपः। ज्ञानैका निरूपणीय भएको हुनाले भगवानलाई भगवान भनेको हो। भगवानको मुख्य अर्थ ज्ञानवान, ज्ञान र आनन्द स्वरूप भगवान भइबक्सिन्छ। त्यसमा अरू शक्ति त्यस्तै छ, अगणित घटना पटियान सामर्थ्य शक्ति छ। बल भनेको धारणा सामर्थ्यम बलम, अनन्त कोटि ब्रह्माण्डलाई भगवानले धारण गरिबक्सेको छ र पनि भगवानलाई कुनै प्रकारको परिश्रम हुँदैन, आयास हुँदैन, बल छ त्यस्तो भगवानको। ऐश्वर्य भनेको नियमन सामर्थ्यम ऐश्वर्यम, सबैलाई आफ्ना नियन्त्रणमा राखिबक्सेको छ। सबैका घटघटमा बसेर सबैलाई चलाइबक्सेको छ, हामीले थाहा नपाएर। सबैलाई नियन्त्रण गर्ने ईश नियमन हो ऐश्वर्य, सबैलाई नियन्त्रण गरिबक्सिन्छ। ज्ञान शक्ति बल ऐश्वर्य। वीर्य भनेको अविकारित्वम वीर्यम, भगवान निर्विकार भइबक्सिन्छ। भगवान भक्तको दुःखमा विकार भए पनि त्यो भगवानको दूषण होइन, भूषण हो। भक्त रुँदा भगवान रोइबक्सिन्छ। भक्तको दुःख दूर गर्नको लागि भगवान आइबक्सिन्छ। भगवान कर्मका वशमा विकृत भइबक्सिन्न। आफ्ना कल्याणले भगवान जस्तो पनि बन्न सकिबक्सिन्छ। त्यस हुनाले यथार्थमा भगवान निर्विकार भइबक्सिन्छ। अविकारित्वम वीर्यम, अर्थात् भगवानको वीर्य यस्तो छ कि 16,108 रानीहरूमा प्रत्येकमा 10-10वटा छोरा र एउटी छोरी उत्पन्न गरेर त्यो सामर्थ्य भगवानको, र पनि भगवान निर्विकार। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज। तेज भनेको पराभिभवन सामर्थ्यम तेज। जस्तै अहिले दिउँसो पनि
साना साना ताराहरू छन्, तर सूर्यको प्रकाश नजिक भएको हुनाले सूर्यको तेजले अभिभूत भएर तिरस्कृत भएर अरू देखिएका छैनन्। रात्रिमा देखिन्छन् सूर्य अस्त भएपछि। हो त्यस्तै भगवानमा भगवानको यस्तो तेज छ कि भगवानका तेजका सामने सबै नगण्य हुन्छन्, खद्योत जस्तै जुनकिरी जस्तै हुन्छन्। त्यसो हुनाले त्यस्ता षडैश्वर्य सम्पन्न भएका जो भगवान भइबक्सिन्छ, देवक्याम वसुदेवस्य, जो वसुदेव भइबक्सिन्छ, उहाँकी भार्या देवकीमा के कार्य गर्नको लागि, यस्य कार्य चिकित्सा, जो कार्य गर्नको लागि भगवान प्रकट भइबक्सियो, अवतार लिइबक्सियो, त्यो सबै कुरा हजुरले जानिबक्सिन्छ। त्यस हुनाले हजुरले भगवानको अवतार रहस्य पनि भनिबक्सियोस्। तन्नः शुश्रूषमाणानां, त्यस हुनाले शुश्रूषा हुनुपर्दछ। शुश्रूषालाई जो श्रवण गर्न इच्छुक छ त्यसलाई सुनाउनु पर्दछ। अर्को शुश्रूषा भनेको सेवा गर्ने, सेवा गर्न, जो तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन भनेको हुनाले सेवा भाव भएका, सुन्न इच्छा भएका यस्ता हामीहरूलाई हजुरले कृपा गरेर हे अङ्गा, हे कल्याण, हे सुभद्रा, हजुरले कृपा गरेर भनिबक्सियोस्। तन्नः शुश्रूषमाणानां अर्हस्य अङ्गानुवर्णितम, हे अङ्ग, हे भद्रा, शुश्रूषमाणानां भनेको श्रवण गर्न इच्छा गरेका हामीहरूलाई, इच्छा सुन्न इच्छा नगर्ने व्यक्तिलाई सुनाएर के त, सुन्नेले यदि सुन्दैन भन्नेले मात्र गर्नु के, नङ्गाका देशमा धोबी गई पाउँछ काम के, सुन्नेलाई सुनाउनु पर्दछ, नसुन्नेलाई सुनाएर काम लाग्दैन। त्यसो हुनाले वास्तवमा हामी सुन्न इच्छा गरेका छौँ, हामीहरूलाई हजुरले अस्माकम अनुवर्णितम कर्मशः वर्णन गर्न हजुर योग्य भइबक्सिन्छ। जुन भगवान वासुदेवले अवतार लिइबक्स्यो, जुन भगवानको यस्य वासुदेवस्य, जुन भगवान वासुदेवको अवतार यो संसारमा आविर्भाव के को लागि हुन्छ, भूतानां क्षेमाय, प्राणीहरूको कल्याणको लागि, अनि प्राणीहरूको पालनको लागि, प्राणीहरूको समृद्धिको लागि हुन्छ। यहाँ भक्तहरूको लागि नभएर भूतानां भन्ने उहाँको वेदव्यासजीको अभिप्राय के हो, के अरे यहाँ प्रश्नकर्ताको अभिप्राय के हो भने भगवान श्रीमन्नारायणले शत्रुहरूलाई पनि रिपुणामपि वत्सल, शत्रुका लागि पनि भगवान वात्सल्य भइबक्सिन्छ। त्यस हुनाले त्यस्ता भगवान दर्शन दिएर शत्रुलाई पनि कल्याण गरिबक्सिन्छ। महाभारतका युद्धमा भगवानको दर्शन पाएर अर्जुनका प्रतिपक्षीहरू पहिली मुक्ति भए अरे भगवानको दर्शनको फलले। त्यस हुनाले महान उपकारकर्ता जसरी भए पनि भगवान जताबाट भए पनि कल्याण गर्ने, भगवानले कहिले कल्याण गरिबक्सिन्छ। ये हताः चक्रधरेण राजन, भगवान चक्रधारीले जसलाई मारिबक्स्यो त्यति सबै तेते नरः विष्णुपुरम प्रयाताः क्रोधोपि देवस्य वरेण तुल्य। भगवानको क्रोध पनि अरूले दिएको वरदान भन्दा भगवान नारायणले दिएको क्रोध पनि अत्यन्त कल्याण गर्नेवाला हुन्छ। त्यस हुनाले त्यस्ता भगवान भूतानां प्राणी मात्रको शत्रुहरूको पनि शत्रुभावले भगवानका सामने आएकालाई पनि, भगवानका शत्रु त कोही पनि छैनन्, उनीहरूले आफ्नो तर्फबाट शत्रु मानेका हुन्छन्। समोहम सर्वभूतेषु न मे द्वेष्योस्ति न प्रिय, मेरो कुनै शत्रु पनि छैन, मेरो कुनै त्यस्तो पक्षपात गरेर आफ्नो पनि छैन, म सबैमा सम छु। किनभने सबै जगतको स्रष्टा भगवान भएको हुनाले त्यस्ता भगवानले सम्पूर्ण प्राणी मात्रको, जसको अवतारले प्राणी मात्रको कल्याण गर्दछ, प्राणी मात्रलाई पालन गरिबक्सिन्छ, प्राणी मात्रको समृद्धिको लागि भइबक्सिन्छ, त्यस्ता भगवानको जो अवतारका रहस्य हजुरले बताइबक्सियोस्। आपन्नः संसृतिं घोरां यन्नाम विवशो गृणन् ततः सद्यो विमुच्येत
यद्विभेति स्वयं भयम घोराम संस्कृतिम आपन्नः। घोर जन्म जरा मरण रूपी यो अत्यंत कठोर दशामा पुगेको। जन्म जरा मरण वृद्ध युवा नरक गर्भ, यी 7वटा दशा छन्। सप्तक दशा। 9वटा ग्रह हुन्छन् भने ती कहिले कहिले लाग्छन् नवग्रह, जहिले पाइ लाग्दैनन्, तर यी 7वटा दशा मोक्ष नभएसम्म लागिराखेका छन् हाम्रा पछि। जन्मले छोड्दैन, जराले छोड्दैन, मरणले छोड्दैन, बाल्यावस्था वृद्धावस्थाले छोड्दैन, गर्भ र नरकले पनि छोड्दैन। त्यस हुनाले यी जो घोर संसारको दशा हो, घोराम संस्कृति भनेको यही हो, 7 दशा। जन्म मरण गर्भ नरक अनि बाल्य वृद्ध जरा, यी 7वटा दशा छन्। यी 7 दशामा गर्भ जन्म जरा मरण आदि गरिएका भयंकर कष्टदायी जो संसारको बन्धन हो, त्यसमा प्राप्त भएको चेतनलाई विवश भएर प्राप्त छ। त्यहाँ आएर विवश भएर मृत्युका वशमा पुग्दछ। मृत्युका वशमा छौँ। संसारमा भएका जीवहरू सबै बस मृत्युले समातिराखेका छ। यस्ता मृत्यु नामै यो मृत्युलोक हो। त्यस हुनाले गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत। मृत्युले कपालमा केशमा जगल्टामा समातेर घसिटिराखेको छ, लतारिराखेको छ भन्ने सम्झेर अत्यन्त भयभीत भएर धर्मको आचरण गर्न पर्दछ भनेको हुनाले यस्तो मृत्युवशमा प्राप्त भएको विवश जुन चेतनले, जुन मनुष्यले, जुन भगवान हरिको नाम विवश भएर नजानिकन झुक्किएर चिप्लिएर मरा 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 भन्दा भन्दै पनि राम भयो भने, जसको नाम यस्तो छ कि जुन ढाकाहरूले चोरहरूले ऋषि महर्षिहरूलाई लुट्ने बेला पनि महात्माहरूले वनमा कतै जाँदै हुनुहुन्थ्यो, बीचमा वनमा चोरहरूले वहाँतिर भएका खडिया पल्टन जे झोला झाम्टा थिए त्यही कमण्डलु समण्डलु खोज्न थाले। उहाँहरूले सोध्नुभयो तिमीहरू को हो, किन यस्तो गरेको? उनीहरूले आफ्नो व्यापार बताउँदा रामको नाम आयो। बने चरामो बसुचाह रामो नदीस्तरामो न भयं स्मरामः इति रयन्तोऽपि बने किरातः मुक्तिं गतः रामपदानुसङ्गात्। बने चराम, के गर्छौ तिमीहरूले भन्दा हामी वनमा विचरण गर्दछौँ। चरगति भक्षण यो, जहाँ पायो खाँदै पिउँदै, जे पायो जहिले पायो जहाँ पायो त्यही लुडायो हिँड्दै गर्यो। पशु जस्तै खाँदै गोब्र्याउँदै हिँड्दै गर्छ। पशु थिए ज्ञानी, साधु सन्त महात्माको सङ्गत छैन। त्यस हुनाले जहाँ साधु सन्त महात्माको श्रीचरणको उपस्थिति हुँदैन त्यो वनै हुन्छ। यन मनीषी पदाम भोज रजः कण पवित्रितम तदेव भवनम नोचेत भकारस्तत्र दुर्लभ। महापुरुष ज्ञानी भगवत भक्त को श्री चरण कमल को स्पर्श जसका बड़ा बड़ा भवनमा अथवा पर्णकुटीमा हुन्छ त्यो भवन हुन्छ। नभए महापुरुषहरूको चरणको सन्निधि नभएपछि त्यो वन हुन्छ। महापुरुष आइबक्स्यो भने उहाँका मुखारविन्दबाट भगवत ज्ञान आउँदछ। हामीहरूलाई अज्ञान भगाइदिएर हामीहरूलाई ज्ञानी बनाइ बक्सिन्छ, भगवत समाश्रित बनाइ बक्सिन्छ। अनि बल्ल यो हाम्रो हृदय पनि भगवानको सुन्दर भवन मन मन्दिर बन्दछ। अनि हाम्रो घर पनि सुन्दर भगवानको मन्दिर बन्दछ। त्यति बेला बल्ल यो मन मन्दिर सिंहासनमा लक्ष्मी वल्लभ बस्नुहोस्। चेतनको मति शुद्धि गर्ने भक्ति अञ्जन घस्नुहोस्। त्यस्तो हुने हुनाले वास्तवमा भगवानका भक्तहरूको जसरी तसरी कहीँ उपस्थिति भयो भने त्यो चेतनको कल्याण अवश्य हुन्छ। भगवानको उपस्थितिले कल्याण हुन ढिलो हुन्छ। भगवानका भक्तहरूको बस साधुहरूको दर्शन फल पेखिय तत्काला काक होई पिक बकौ मराला दर्शनादेव साधुना।
साधुको दर्शन मात्रले कल्याण हुन्छ। त्यस हुनाले अब उनीहरू वनमा बसेका हुनाले के थिए त, उनले भन्छन् हामी वनमा हिँड्दछौँ, वने चराम, रामको नाम आयो, बसुचाह राम। बटुवाहरू यो बाटाबाट हिँड्छन्, हिँड्दाखेरि भेटायौँ भने उनीहरूको सम्पत्ति लुट्छौँ, चोर्दछौँ। अनि बसुचाहरामा वने चराम बसुचाहराम नदीस्तराम। अनि कहीँ पुलिसले तिमीहरूको पिछा गऱ्यो भने अनि के गर्छौ त भन्दा यी नदीलाई पार गर्छौँ हामी पौरेर, पुलिसहरू हेरेकै हुन्छ। नदीस्तराम, डर लाग्दैन? डर लाग्ने भयो क्या, यहाँ यस्तो काम गरेर बस्थ्यौँ त हामीले भय भन्ने कुरा जानेका छैनौँ। नदीस्तराम, रामको नाम आयो। नभयौँ स्मराम, हामीले भय भन्ने कुरा सम्झेका छैनौँ, जानेका छैनौँ। स्मराम भन्दा भगवानको नाम आयो। उनीहरूले राम भन्या होइन, तर इतिरयन्तो बि वने किराता, वनका ती किराँतहरूले यो भन्दा भन्दै रामको नाम आएर मुक्तिम गता, मोक्ष भए भने। जो भक्तहरूले सद्गुरुका अनुग्रहले यो कान रूपी बटुकाबाट एकै पटक पनि सक्रिदेव, एकै पटक पनि भगवानका रहस्यत्रय दिव्य श्रीमन्त्र यहाँ कानबाट हृदयमा आए, त्यो विश्वासलाई नगुमाइकन रहे। एक दिन गुरुले दिएको मन्त्र कानबाट हृदयमा आयो, जप्न भ्याए कि भ्याएनन्, विश्वास भयो भने तरे। त्यस हुनाले मृत्युको वशमा भएको व्यक्तिले पनि हरेर नाम, भगवान हरिको नामलाई घृणन देहावसानका बेलामा, मर्ने बेलामा उच्चारण गर्दछ भने त्यो जन्म मरण परम्पराबाट सद्य ततः सद्यो विमुच्येत, तत्काल मुक्त हुन्छ। मर्ने बेला नारायणको नाम जप्यो भने तत्काल मुक्ति हुनाले, त्यस हुनाले कसरी मुक्त हुन्छ? त्यो मृत्यु आउँदैन। यद विभेति स्वयं भयम यत यस्मात्, जुन भगवान नारायणदेखि अर्थात् जुन भगवानका नामदेखि स्वयं भयम विभेति, भय पनि डराउँदछ। भगवान पनि विभु, भगवानको नाम पनि विभु। त्यस हुनाले यस्य भीषास्माद् वातः पवते भीषोदेति सूर्य भीषादग्निश्च चन्द्रश्च मृत्युर्धावति पञ्चम। भगवानका भयदेखि सब डराएर आफ्नो आफ्नो काममा रहेका छन्। मदभयात् बाति बातोयम सूर्यस्तपति मदभयात् वर्षतीन्द्रो दहत्यग्निर मृत्युश्चरति मदभयात्। श्री कपिल नारायण भगवानले देवहूति आमालाई भनिबक्सिन्छ। त्यस हुनाले यद विभेति स्वयं भयम, जुन भगवानदेखि स्वयं भय पनि मृत्यु पनि डर्दछ। त्यस हुनाले देहावसान कालिक भगवान हरि नामको उच्चारण भएपछि पाप गर्न भ्याउँदैन, मुक्ति हुन्छ। त्यस हुनाले त्यो नसम्झिनु कि ठिकै छ मर्ने बेलामा हरिनाम जपौँला नि, त्यो मर्ने बेलामा हरिनाम आउँदैन। अहिलेदेखि हरिनामको उच्चारण गर्न पर्दछ। जन्म जन्म मुनि जतन कराही अन्तराम कही आवत नाही। जन्म जन्मान्तर प्रयत्न गरेर पनि अन्तिममा राम भन्न नआउने हुनाले अहिलेदेखि प्रेमसँग विश्वाससँग भगवानको नाम उच्चारण गर्ने अभ्यास गर्न पर्दछ। हो, भगवानको कृपाले कसैलाई भगवानले मर्ने बेलामा जीवनभर घोर पाप गरेकालाई पनि मर्ने बेलामा राम नाम आउला, त्यो भगवानको कृपाको कुरा हो। तर त्यो त्यसरी आउला भनेर हामीले भगवान नाम उच्चारण नगरिकन बस्ने हो र? सदा भगवानको नाम सबै देशमा, सबै कालमा, सबै परिस्थितिमा भगवान नाम जप्न पर्दछ। भगवानको नाम जप्न आसोच लाग्दैन। चक्रायुधस्य नामानि सदा सर्वत्र कीर्तयेत नाशौचम कीर्तने तस्य पवित्रम भगवान हरि। चक्रधारी भगवानका पवित्र नाम सधैँ जप्नु। भगवानको नाम जप्न कुनै आशौच, कुनै अपवित्रताले छुँदैन। भगवानको नाम सदा जप्नु। आशौच छ नाम जप्ने होइन भनेर भन्नुभयो भने त्यही आशौचमा आएर मृत्युले घसिटेर लयो भने कसो गर्ने? यद विभेति स्वयं भयम, जुन भगवानको नाम उच्चारण गर्नाले भय पनि डराउँदछ, त्यो आशोच अवस्थामा पनि मृत्यु त आउन सक्छ नि। त्यस हुनाले सदा भगवानको नाम जप्न पर्दछ। यस्तो भगवानको दिव्य महिमा बताइबक्स्यो। अरू बेलामा मर्ने बेलामा भगवानको नाम उच्चारण गरेर कल्याण गर्छ। अरू बेलाको भगवान नाम उच्चारणको के हुन्छ त? कर्म ज्ञान आदि योग, कर्म ज्ञान आदि योग जस्तै
भक्ति योग को अनुग्रह गर्ने वाला बन्दछ। भक्ति योगलाई अनुग्रह गरेर भगवान नामले कल्याण नै कल्याण गर्दछ। त्यसो हुनाले हे प्रभु, जुन भगवानका चरणमा आश्रित भएका महाभागवतहरू यति पवित्र भइबक्सिन्छ कि उहाँहरूले तत्काल पवित्र पारिबक्सिन्छ। भगवान भन्दा भगवानका भक्तको बढी महत्व यही यो श्लोकमा बताइबक्सिन्छ। यत्पाद संश्रया सुत मुनयः प्रशमायन सद्य पुनन्त्युपस्पृष्टा स्वर्धुन्यापोनुसेवया। भगवानको चरणबाट निश्चित भएकी भगवती भागीरथी गङ्गाले पवित्र पारिबक्सिन्छ। यस्तो महत्व छ भागीरथीको पनि। गङ्गा गङ्गेति यो ब्रूयात् प्राणैः कण्ठगतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकम सगच्छति। तर तिनलाई धेरै बेर सेवा गर्दै जाँदा पटक पटक नुहाइराख्यो भने बल्ल पवित्र भइन्छ। गङ्गामा गएर नुहायो, गङ्गामा नुहाउँदा पाप धोइए सकिए, बाहिर निक्लँदा बित्तिकै हामी गङ्गामा डुब्ने बेलामा अब हामीलाई यिनीहरूले प्रलय गर्ने भए, यी मूर्खहरूले आफैले जन्म दिएर आफैले पालेर आफैले हुर्काएर कस्ता हत्यारा हुन्, अब हामीलाई लगाएर भगाउने भए गङ्गामा भनेर ती पाप पुरुष हाम्रो शरीरमा भएको पाप अंश निक्लेर गङ्गाका किनारमा बस्या हुन्छ। बुटा त्यही किनारमा बुटाहरू, केही झुरमुटहरू, केही घाँसपातहरू भए त्यहीँ बसिराख्या हुन्छ। अब हामी गङ्गामा नुहाउन गयौँ, पाप त गयो, यता छेउमा रह्यो, त्यहाँ बगेन, छेउमा रह्यो। अब के गर्ने त? यहाँबाट निक्लने बेलामा फेरि ती पाप त घोडा चढ्छन् नि। त्यस्तो हुनाले के गर्ने त? त्यो गङ्गामा नुहाउने एउटा ज्ञान गङ्गामा निरन्तर म भगवानको हुँ, भगवान मेरा भइबक्सिन्छ यो ज्ञान। म हुँ श्री भगवान को, मेरा श्री भगवान अनुभव यो गर्दै बसौँ तजी ममता अभिमान। म भगवानको हुँ, भगवान मेरा भइबक्सिन्छ भने यो ज्ञान गङ्गामा नुहाउनु। त्यस हुनाले ज्ञान गङ्गामा स्नान गरेर पवित्र भइन्छ। नवारिणा शुद्धति चान्तरात्मा आत्मा नदी संयम पुण्यतीर्था सत्योदका शील तटादयोर्मि तत्राभिषेकम कुरु पाण्डुपुत्र नवारिणा शुद्धति चान्तरात्मा। जसले मात्र यदि गङ्गा नुहाएर पवित्र भइन्थ्यो भने त्यहाँ नुहाइराख्ने भएका माछाहरू तरे हुन्थ्यो नि, त्यहाँ बसेका जलजन्तु तरे हुन्थ्यो। त्यस हुनाले हो ज्ञान सहितको गङ्गा, यी ज्ञान गङ्गाका साथमा हो भगवत चरणबाट निश्चित भएकी गङ्गा भनेर त्यो ज्ञान हृदयमा रहिराख्यो भने पवित्र हुने हुनाले गङ्गाले पवित्र पारिबक्सिन्छ, शङ्का छैन। अनुसेवया, धेरै दिन सेवा गर्दै गरेपछि गङ्गाले पवित्र पारिबक्सिन्छ भने भगवानका भक्तहरूले तत्काल अवतार, भगवानको अवतारको महात्म्य ठिक छ। उहाँहरू भगवानको अवतारको महात्म्य भन्दा भागवतहरूको अवतारको महात्म्य कति छ? कम छ, बढी छ। उहाँहरूको महिमालाई त, भगवानका भक्तहरूको महिमालाई त वचनले भनेर सकिँदैन। अवतार महात्म्यमा आस्ताम तावत तदीयानां महात्म्यमेव वाङ्मनसा गोचरमित्यभिप्रायण आहु। उहाँले भनिबक्सिन्छ, महात्माहरूले, सौनकादि महर्षिहरूले महाभागवतहरूको अवतारको महात्म्य ओहो कस्तो छ। हे सुतजी, यत्पाद संश्रया, जुन भगवानका चरणकमलको शीतल छाहारीमा रहिबक्सेको छ, जुन भगवानको चरणकमल नै उपाय उपेय रूपले वर्णन गरिबक्सेको छ। वासुदेव तरुच्छाया नाति सीता नगर मदा नरकांगार शमनी सा किमर्थम न सेव्यते। को शीतल छहारी जहाँ गएपछि नरकको अंगार डुब्दछ, भगवान वासुदेवको चरण कमलको शीतल छहारीमा गएपछि नरक अंगार समाप्त हुन्छ, निब्दछ, तापत्रय उन्मूलन हुन्छ। त्यस्ता भगवानको दिव्य चरण कमलका आश्रित भएका जो महाभागवतहरू भइबक्सिन्छ उहाँहरू पनि हाम्रा प्राप्य भइबक्सिन्छ। उहाँहरू कस्ता भइबक्सिन्छ? प्रशमायना, अत्यन्त शान्त छ, शुद्ध छ, मार्ग जसको। त्यस्ता मुनिहरू भगवत पादारविन्दलाई निरन्तर मनन गर्ने स्वभाव भएका महापुरुषहरूले उपस्पृष्टा
उहाँको पाउ मात्र छोइयो भने महात्माहरूले यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा स्थावरान्ते किम पुनर्बान्धवा जना। जसलाई उहाँहरूले कृपा निगाह गरी बक्सिन्छ त्यसो हुनाले एकैव गुरोर्दृष्ट्वा एकैव गुरोर्दृष्ट्या द्वाभ्याम वापि लभेत यत् न तत्तिसृभिः अष्टाभिः सहस्रेणापि कर्हिचित। आचार्यको महाभागवत ज्ञानी सन्तहरूको केवल कृपा निगाह द्वारा जो हुन्छ त्यो काम अथवा आचार्यका दुईटा नजरले जो काम हुन्छ त्यो काम त्रिनेत्र भगवान शंकरद्वारा पनि असम्भव छ। न तत्तिसृभिः अष्टाभिः चतुर्मुख ब्रह्माका 8वटा नेत्रद्वारा नै असम्भव छ। सहस्रेणापि न कर्हिचित सहस्र नेत्र भएका भगवानद्वारा पनि असम्भव हुन्छ भने चाहिँ यस्ता महाभागवतहरूको महिमा यस्तो छ कि जसको सद्यः पुनन्ति उपस्पृष्टा चरणको स्पर्श भयो भने उहाँको पाउमा हामीले शिर झुकाउन पायौँ भने उहाँले कृपा गरेर हामीहरूलाई वरद बाहुले हामीलाई स्पर्श गर्दै बक्स्यो भने हाम्रो कल्याण हुन्छ। त्यसो हुनाले जसको पाउको स्पर्शले मात्र जसलाई छोइदिनाले मात्र जसको सेवाले मात्र पादस्पर्श मात्र न सेविता चरणको स्पर्श गरेर सेवा गरिएका छँदा उहाँहरूले आशु पुनन्ती तत्काल पवित्र हामीहरूलाई शुद्ध गराइदिई बक्सिन्छ भने हरिपादबाट प्रसृत भएकी भगवानको चरण कमलबाट प्रकट भइबक्सेकी जो गङ्गाजी भइबक्सिन्छ ती गङ्गाजीको जलले अनुसेवया दर्शन गर्नुपर्छ स्पर्शन गर्नुपर्दछ पान गर्नुपर्छ धेरै समयसम्म बल्ल पवित्र भइन्छ। त्यसो हुनाले कोबा भगवतस्तस्य समय समापन भएको छ। अझ मनक कमा किन राखौँ यो श्लोकलाई मात्र उच्चारण गरौँ र महाभागवतहरूसँग आज विश्राम लिउँ। कोबा भगवतस्तस्य पुण्यश्लोकेड्य कर्मणः शुद्धि कामो न शृणुयाद यशः कलिमलापहम्। कुन पुण्यात्माले कुन शुद्ध चाहने व्यक्तिले भगवान नारायणको कलिमलहारी दिव्य चरित्र कसले नसुन्ला र। आज यहीँ नै कथा विश्राम गरौँ। समस्त भागवत वृन्दहरू समस्त अध्येता महानुभावहरू समस्त श्रोता महानुभावहरूका श्रीचरण कमलमा सभक्ति प्रणति गर्दै आज यो भगवानका श्रीचरणमा वचन विश्राम। हरि ओम शान्ति शान्ति शान्ति।